नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्नपार्कमा चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। चार्जिङ स्टेसनको आज उद्घाटन गर्दै ऊर्जा मन्त्री पम्पा भुसालले विद्युत निर्यातले देशको व्यापार घाटा कम गर्न महत्त्वपूर्ण योगदान रहने बताउनुभयो। मन्त्री भुसालले देशले विद्युतको क्षेत्रमा ठूलो क्रान्ति गरिरहेको दावी समेत गर्नुभयो। उहाँले जलस्रोतबाट विद्युत उत्पादन गरेर आफैले प्रयोग गर्ने गर्नु निर्यातभन्दा उपलब्धिमूलक हुने पनि बताउनुभयो। मन्त्री भुसालले यातायात सञ्चालन सम्बन्धी डलर खर्च गरेर झन्डै 3 खर्बको डिजेल र पेट्रोल आयात हुने अवस्थाको अन्त्य विद्युतीय आयातबाटै मात्रै सम्भव रहेको पनि उल्लेख गर्नुभयो। उहाँले पछिल्लो एक वर्षमा विद्युत खपत 22% बढे पनि विद्युतीय यातायातको भने सोचे जस्तो विकास नभएको बताउनुभयो। मन्त्री भुसालले विश्वका धेरै देशहरूलाई डिजेल र पेट्रोलको प्रतिस्थापनको विकल्प नभएको भन्दै नेपालमा डिजेल र पेट्रोलको विकल्प विद्युतबाट परिपूर्ति गर्नुपर्ने बताउनुभयो। सधैँको निम्ति पनि आफ्नै देशको जलस्रोतबाट बनेको जल विद्युतबाट यो गर्ने कुरा हामीले आफैले उपभोग गर्ने कुरा एकदमै महत्त्वपूर्ण हो। आफ्नै देशमा पैसा रहन्छ, बाहिर 10 गुणा बढीतिर जाने पैसा रोकिन्छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको चार्जिङ स्टेसन सञ्चालनसँगै निजी चार्जिङ स्टेसनको चार्ज शुल्क नियन्त्रण हुने पनि बताउनुभयो। उहाँले निजी क्षेत्रका चार्जिङ स्टेसनले 15 रुपियाँसम्म चार्ज शुल्क लिने गरेको पाइएकाले प्राधिकरणले तोके बमोजिम हुनुपर्ने बताउनु भएको हो। कार्यकारी निर्देशक घिसिङले देशभर 51 चार्जिङ स्टेसन बनाउने तयारीमा लागेको पनि बताउनुभयो। अरू पनि थप गर्छौँ तर प्राइभेट सेक्टरलाई पनि हामीले ओपन गरेका छौँ। हाम्रो प्राइभेट सेक्टरलाई जो जो आउनुहुन्छ उहाँले राख्न हामीले सहमति दिन्छौँ, उहाँले राख्नुहुन्छ र हामीले 20% हाम्रो कस्टभन्दा के अरे हाम्रो प्राइसभन्दा 20% थपेर उहाँले लिन सक्नुहुन्छ। यो चार्जिङ स्टेसन 120 किलोवाट डिसी क्षमता रहेको छ। विद्युतीय सवारी 1 घन्टाभित्र चार्ज पूर्ण गर्न सकिने जनाइएको छ। चार्जिङ स्टेसनमा विद्युतीय सवारी चार्ज गर्दा औसत प्रति किलोमिटर 70 पैसा लाग्ने बताउनुभयो।